तपाईहरुले म लास्ट डुलन्ते आवारा सोच्नु हुन्छ होला हैन तर म काम ओभर गर्छु यहाँ घरमा हेर्नु हेर्नु को छ मसँग काम गर्नेमा मेरो एनसी भाई समय भाई छ है ओपर धेर काम भएर म यहाँ भाइलाई अराइरहेको छु काम गर्नु म चाहिँ पानी हाल्दै छु अनि भाइले चाहिँ यहाँ बडाल्दै छ ल भाई रिसाको त छैनौ नि तिमी रिसाए पनि बडाल्नै पर्छ त के अब हामी यहाँ कामसाम सिधाइकन यहाँ डटपट गर्छौँ है त भाइ चाहिँ बढाल्दैछ होइन म चाहिँ यहाँ फुलहरूमा पानी हाल्दैछु अब निस्किन्नौँ नि त हामी दिउँसो बिहानदेखि घरमै हो अब यो कामसाम सब सिद्धाएर मात्र एकछिन खुसी हुनु निस्किन्छौँ है ल अब यो काम गरेको पनि देखाइहाले खुसी भएको पनि देखाउँछु नि म तपाईँहरूलाई ल बिस्तारी साँच पर्दै जाओस् न है ल ल क्षितिज भाइ पनि आइसक्यो यहाँ बढाल कुरा गर्नु समय यो भाइ अड्क्यो अब यो भाइले यहीँ अड्काइदिनु अब यहाँबाट निस्किँदैन यो भाइ केटीलाई मनको जालमा यसरी मायाको जालमा पार्थ्यो आज तिमी जालमा पऱ्यो भाइ कस्तो लागिरहेको छ त गाँड फाँडिरहेको होला है गाँड बुङ्गीमा त्यहाँ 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 दामी स्पट देखिरहेको छ कि चप हान्ने अलिक ठन्ड लाग्ने गरी चप हान्छु अहिले ए फेरि मेरो त अर्को काम पनि पो हुन्छ त है कुकुर डुलाउने काम पनि पो छ त हामी दुईजना कुकुरहरू डुल्दैछौँ है बेरोजगार कुकुरहरू घरको दुईवटा कुकुरहरू घुम्दैछौँ यहाँ लु जा घुमेर आइज यहाँ चाहिँ ग्यारेज बनाइसक्यो अहिले पहिले चाहिँ हामी यहीँ खेल्थ्यौँ यही चौरी नै थियो हाम्रो प्लेग्राउन्ड है सानो हुँदा अहिले घरै घर मात्रै छ र कुकुरको टुरिङ टुर हान्ने ठाउँ यही हो है लु कुकुरको मेरो कुकुरको ए कुकुर के भन्ने सिङ्गो भनौँ ल सिङ्गो हो है यो चाहिँ ल ल यहाँ भेटिसकेको छु मैले मेरो एन्जल दाईलाई आम्मा यु गर्दा हान्छु दाई अबि समय भए हान्छु भाइ ल हामी सन्चै छौँ है सबैजना ल सबैजना राम्ररी मच भेरी मच ल आजको लागि यति नै अब हामी अर्को समाचारमा भेट्ने छौँ कृपया यहाँ मलाई होइन यहाँ पैसा पठाइदिए सजिलो छ विदेशदेखि ए विदेशदेखि होइन त मेलिसा बहिनीले मलाई चुरोट खाने पैसा पठाइदिइरहेको छ र धन्यवाद छ मेलिसा बहिनीलाई र म आइसकेको छु यहाँ होइन पैसा झिक्नु पनि पैसा कति हामीसँग 50 रुपियाँ मात्रै छ जम्मा जम्मी दाइले अब कति काटिदिनुहुन्छ होला त्यो झिक्दा 50 नै काट्नु भयो भने त हामीसँग त 1 रुपियाँ रहँदैन ए 50 होइन रे ए सरी सरी प्लग भएको हामी मेरो भाइ आइसकेको छ है जुन छ नि भाइ चिन्नुहुन्छ कि हुँदैन तपाईँहरूले त्यो नदीमा खुट्टा टेक्ने भाइ नै हो है ल मलाई भेट्नु आएको अरे लामा डुब्न नसक्ने भाइ अनि भाइलाई यहाँ ल्याएर होइन यहाँ कफी सप पनि खाँदैछौँ होइन भाइ चाहिँ फेरि मलाई भेट्नु आएको होइन यहाँ हाम्रो निश्चल भाइलाई भेट्नु आएको यार भाइ ओभर म्याउ ल म्याउ हेरे भाइ भाउ भाउ गरिदिए ल म्याउ चाहियो म्याउ आई लभ पुसी ल ल भाइ अब क्याट भन्नु बिर्सि भाइ फ्यानलाई के भन्छौ लु एक दुई शब्द भन्दै न त भाइ म केही नै भन्न सक्दिनँ है अनि यति धेरै माया पाएकोमा म एकदम निशब्द खुसी छु भन्नको लागि केही शब्दहरू नै मुखमा आएको छैन अनि अब दिनु पनि केही न कि रक्सी खानु बोतलमा ल्याउँछु कि बोटो रक्सी खाँदै रुइदिउँ न दाजुभाइहरू सबजना आज दुःख मन गरिदिए ल अब रक्सी लिनु गयो रुएर त सिर्फ दुःख मात्र मेटिन्छ यादहरू त मनमै छ नि छोडिदेऊ छोडिदेऊ भाइ यादहरू जलाइदेऊ होइन ल दाई अब हामी छिटै भेट्नुपर्छ है त ल तर भेट चाहिँ भइसक्यो नि फेरि अघि बढ्छु म आफ्नो डिजे हुन्छ ऱ्यापर लिने तैँले कसलाई भुकेको हाँ तेरो केटी खोजिदिएको छौँ कि क्या हो ओभर भुक्छिस् त एक हन्ड्रेड तेरो अहिले नभुक बुझिस् भाटभाट नि आइसकेको छु अब म यहाँ गाडी पार्क हान्नु जाँदैछु ब्रुम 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 सिक्ने ल म छिरिसकेँ ए छिरिसकेँ यहाँ भाइर म यहाँ हाम्रो साधन पार्क हान्नु आइसकेको छु है छिटो भाइ खाली ठाउँ खोज त यो कुन कम्पनीको पो चप्ली हेरे भाइ घन्टा घन्टा हो भाइ यो चाहिँ मेरो टुक हो ल ए ए यो मेरो भियार हो कि ल चप्पल पार्क गरेको छु हेरिदिँदै छु ल ल भाइ ल ल यो हाम्रो हेरिदिनु है त ल
यो भाइ चाहिँ अब केटीहरू मात्रै डुलाउँदै हिँड्छ यहाँ शान्तिपथमा किन भने हेर्नु यो भाइ जस्तो हान्छी छैन तर भाइ केटीमा होइन पढाइमा ध्यान देऊ है बुझ्यौ नि मेरो भाइ ल पढ्नु भन्दा घर गएर पढ्नु है ल अनि त्यो चिक्सहरू त टन्ने बनाउनु भएको छ अरे त भाइ चिक्स नभएर यहाँ यी हेर यहाँ चिक्स नभएर यो अङ्कित भाइसँग राहुल आइसक्रिम यो केटीको फोटो त देखाएको छ कि तर चिक्ने भैया चाहिँ फेरि जोतको छ नि ओ भैया हो बा आइसक्रिम खेर कि मन्दिरको घन्टी हो ओ भैयाजी एउटा उयो खुवाउनु त 40 म मान्छे बोलाइदिन्छु यहाँ तपाईँलाई प्रमोसन भनेर बनाइदिनु त ल एउटा मात्रै त हो नि बनाइदिँदै हुनुहुन्छ है ल भैयाले ल धन्यवाद छ हामीलाई ए भैयालाई अबि भैयाजीको हातमा त जादु छ है क्या हो दामी बन्दैछ त धन्यवाद है ल यहाँ यो भैयाकोमा आउनु पऱ्यो यी सबैले सब्जी होइन आइसक्रिम किन्नु मेरो घरमा घडी नभएर यहाँ भान्सोकमा घडी हेर्नु आइरहेको छु ए रातिको 1 बजिरहेको रहेछ ओइ सुत्नु हिँड सुत्नु हिँड ओइ सुत्नु हिँड भोलि चाहिँ के पढ्नु जानुपर्छ ओइ कति बज्यो अरे अहिले 1 बज्यो होला हौ ल ल हामीलाई चाहिँ निन्द्र नलागेर हामी टुर हान्नु गइरहेको छौँ है र को कोलाई राति निन्द्र लाग्दैन केटीहरूलाई होइन हामीसँग नाइट टुर हान्ने भयो म्यासेज गर्नु कृपया ल हिँड अब 3 बजाउनु पर्छ घुमेर